Namaskar, mă întrebesc în mai ala slagat sau mirunamul gură. Dr. Bauram Bhattrai cu euta sansani gură. Kulasa jun 9 arba cu bhrashtachar gareko arop lagaunu bhayeko chha. Jasle sabai nepali cu man mastishka tataeko chha. Au lagu Dr. Bauram Bhattrai lai sodau yi question haru. La Dr. Bauram Bhattrai ju tapaile के आरोप लगाउनु भो अरबङ अरबङ करोड लाख करोड पुरै छ अरब अरबको लूट भइराछ बुढी गण्डकी मलाई थाहा छ मेरो पालन सुरु गरेको बुढी गण्डकी र कमिसन गरे 9 अर्ब रुपैयाँ केपी ओली शेरबहादुर देउवा प्रचण्ड मलाई थाहा छ यो कुरो प्रमाण गर भने थोरै गर्न सक्छु मैले उहाँहरूले बाँडेर खानु भएको छ र बुढी पनि अल्पत्र भएर बसेका छ अनि यस्ता कमिसन ओके वेट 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 तपाईले भन्नुभयो 9 अरबको भ्रष्टाचार यी तीन नेता प्रचण्ड ओली र देउबाले मिलेर गरेका छन् ओके तपाईलाई थाहा छ सबै कुरा तपाईलाई थाहा रहेछ तपाई किन चुप लागेर बस्नुभयो किन तपाई अख्तियारमा जानु भएन किन तपाई अख्तियार अनुसन्धानमा गएर अनुसन्धानका लागि अगाडि बढ्नुभयो तपाई एकजना प्रधानमन्त्री बनिसकेको मान्छे देशलाई हाँकिसकेको मान्छे अर्थमन्त्री बनिसकेको मान्छे तपाईँ यसरी चुप लागेर बस्न मिल्छ तपाईँलाई केले रोकेको छ आउनुहोस् मिडियामा आउनुहोस् हामीलाई खोज्नुहोस् हामीले तपाईँलाई साथ सहयोग दिनेछौँ हामीले हेल्प गर्नेछौँ तर तपाईँलाई यो भनिरहँदा यो स्टेटमेन्ट जुन प्रधानमन्त्री सत्तामा हुनुहुन्छ उहाँलाई आरोप लगाउनु भएको छ पूर्व प्रधानमन्त्रीहरूलाई आरोप लगाउनु भएको छ देशका वरिष्ठ मान्छेहरूलाई आरोप लगाउनु भएको छ उनीहरूलाई हेप्नु भएको छ 10 क्लास 8 क्लास फेल पनि भन्नुभएको छ तर तपाईँ एउटा पिएचडी गरिसकेको डक्टर मान्छे इन्जिनियर मान्छे देश परिवर्तन होला भनेर जनताहरूले ठुलो आशा बोकेको मान्छे तपाईँले आखिरमा यो कुरा त गर्नुभयो बाहिर ल्याउनुभयो 9 अरबको जुन देशलाई परिवर्तन गर्नका लागि ठुलो रकम हुनसक्छ अहिले कोरोनाले त्राई त्राई भएको समाजमा यो 9 अरबले धेरै काम गर्न सक्छ सबैको पद हटाउन सकिन्छ ती मान्छेहरूलाई यदि प्रुफ छ तपाईँसँग प्रमाण छ भने बाहिर आउनुहोस् ल्याउनुहोस् हामी देशमा भएका सबै जनताहरू मिलेर कुर्लिनेछौँ यो भ्रष्टाचारका विरुद्धमा तपाईँ यसरी ठुलो अभिव्यक्ति त दिनुभयो जनताहरूले पत्याउलान् तपाईँको एउटा स्टेटमेन्टले देशमा परिवर्तन ल्याउँछ भने तपाईँको एउटा कदमले देशलाई परिवर्तनको पक्षमा लान्छ भने तपाईँ चुप लागेर नबस्नुहोस् तपाईँ आउनुहोस् पनि यो 9 अरबको कुरा बाहिर ल्याउँ यसलाई खुलासा गरौँ र जनता सामु ल्याउँ तपाईँसँग प्रमाणहरू के छन् तपाईँले सुरु गरेको परियोजनामा भएका भ्रष्टाचारहरू र तपाईँले जुन कुरा बाहिर ल्याउनु भएको छ हामी एक्साइटेड छौँ त्यो हेरेर यहाँ बसेका ठुला ठुला दलालहरू जसले देश बेचिरहेका छन् जसले भ्रष्टाचार गरिरहेका छन् हामी माथि ठाडो शिर गरेर अगाडि बढ्न सकिरहेका छैनौँ संविधान ल्याइयो संविधान कस्तो ल्याइयो भने प्वालै प्वाल परेको ल्याइयो तिनै मान्छे तिनै तिनजना तिनै चारजनाहरू देशको सर्वोच्च पदमा सधैँ राज गरिरहने देश परिवर्तन नहुने हामी हेरेको हेरै भन्ने धेरै जसो मुलुकहरूमा दुई पटक भन्दा बढी कार्यकारी पदमा अथवा राष्ट्रपतिमा प्रधानमन्त्रीमा हुन पाइँदैन कुराहरू भइरहेका छन् र म अझै एकपटक भन्न चाहन्छु डाक्टर बाबुराम भट्टराईलाई कि अगाडि आउनुहोस् हामी तपाईँको पक्षमा छौँ आउनुहोस् देश परिवर्तन गरौँ देश परिवर्तन कुराले होइन कामले गरौँ र यसका लागि पक्कै पनि तपाईँ अगाडि बढ्नुहोस् प्रुफ ल्याएर आउनुहोस् हावा कुरा गरेर जनतालाई भ्रम नछोड्नुहोस् यति भन्दै आजको यो सानो भिडियोबाट बिदा हुन चाहन्छु हस्त नमस्कार